दर्शकबिन नेपालले ओमानलाई जितेको छ अहिलेको म्याच। आज भइरहेको बैशाख 8 गते भइरहेको पियू मैदानमा नेपालले ओमान विरुद्ध जितेको छ। नेपालले निकै नै दमदार ब्याटिङ बलिङ दुवै गरेर ओमानलाई जितेको। ब्याटिङतर्फ कुशल मल्लले 108 रन 64 बलमा र 10 छक्का र 9 चौका हानेर आउट भएका हुन्। सोमपाल कामीले भने पनि निकै नै राम्रो ब्याटिङ गरेका छन्। सोमपाल कामीले 63 रन 48 बलमा लिएका हुन्। उनी लास्ट ओभरसम्म टिकेका हुन्। र सन्दीप लामिछानेले भने 8 रन लिन मात्रै सफल भएका छन् र 1 चौका हानेका हुन् सन्दीप लामिछानेले। करण केसीले भने अन्तिममा आएर 29 रन हानेका छन् 15 बलमा। अब सन्दीप लामिछानेले रसिद खान अफगानिस्तानका लेजेन्ड बलर रसिद खानको नाममा भएको वर्ल्ड रेकर्ड सन्दीप लामिछानेले आज यस खेलमा तोडेका छन्। आफ्नो नाममा लगेका छन् सन्दीप लामिछानेले। 42 म्याच खेलेर 100 विकेट कटाएका सन्दीप लामिछानेले आज वर्ल्ड रेकर्ड राखे ओमान विरुद्ध खेलेर। बलिङतर्फ हेर्ने हो भने दिपेन्द्र सिंह येरीले 2 विकेट लगेका छन् भने ललित कुमार राजवंशीले 1 विकेट लगेका हुन्। करण केसीले भने 2 विकेट लगेका हुन्। त्यस्तै सन्दीप लामिछानेले भने 3 विकेट लगेका हुन्। उनलाई वर्ल्ड रेकर्ड तोड्नको लागि 1 विकेट चाहिएको थियो तर सन्दीप लामिछानेले भने 3 विकेट लगेर वर्ल्ड रेकर्ड आफ्नो नाममा हात पारेका छन्। नेपालको आजको म्याच तपाईँहरूले हेर्नुभयो कि भएन कमेन्ट गरिदिनु होला। हेर्नुभएको छैन भने ओएसआर स्पोर्ट्समा गएर हेर्न सक्नुहुन्छ। र उता ओमान विरुद्ध पनि ब्याटिङ मोहम्मद नेन्डिडले 7 चौका 1 छक्का र 65 रन पुगाएका थिए 84 बलमा। उनी लास्टमा क्याच आउट भएका छन् करेन केसीको हातबाट।